त्यताको बाटो बन्द भएपछि चाहिँ हामी अब साथीलाई अगाडि लगाएर यताको बाटो चाहिँ अब हामी लाग्दैछौँ। यताको बाटो जानुपर्ने अवस्था छ। अहिले रेकर्ड हुँदै गरेको अवस्था हो। अब हामी खोलाको बाटो पुरानो दमक रवि सायदै यो हाम्रो खोलाको बाटो चाहिँ अन्तिम पटक हुने अवस्था छ किनभने चाँडै नै पिच हुँदैछ। पिच भइसके पछाडि हामी यो बाटो हिँड्नु पर्दैन। आज सायदै लास्टचोटि तपाईँहरूलाई म दमक रवि सडक भनेर फेरि चाहिँ यही खोलाको बाटो यसरी नै चाहिँ हाल्न नपर्ने स्थिति आउने होला साथीहरूलाई म जानकारी गराउन चाहन्छु। र अब अन्तिम पटक यो खोलाको यात्रा हुँदैछ दमक रवि सडक। यसरी पिच गर्नको लागि यसरी अब बर्खा लागेपछि स्टोर गरेर पिचकै लागि यो स्टोर गरिँदैछ साथीहरू। ग्राभेल बेस सबेसको लागि यसरी तयार गरिँदैछ। माथिको बाटो बन्द गरियो पिच गर्नकै लागि भनेर अब अहिले यसरी हेर्न साथीहरू पारिपट्टि खोलाको बाटो दमक रविको दुःख भनेकै रत्वा खोला भनिन्थ्यो। अब केही वर्ष पनि नभनौँ यही खोलालाई चाहिँ लगभग केही महिनामै अन्त्य गर्ने गरी तयारी हुँदैछ। अब योचोटि चाहिँ हेर्नुहोस् अगाडि साथीहरू कसरी जाँदै हुनुहुन्छ बाइकमा। यो चाहिँ हाम्रो यो माथिको पुल बन्द गरेको छ अहिले। माथिको पुल बन्द गरिएको छ। त्यसो गर्दा हामी यसरी हेर्नुहोस् साथीहरू खोलामा हाल्नै पर्यो। तपाईँ खोलामा हाल्नु हुँदैन भने तपाईँ यो बाटामा कुद्न सक्नु हुँदैन। खोलामा हाल्नुहोस् पारी पुग्नुहोस् सिधै हाल्नुहोस् यसरी हाल्नुहोस्। तपाईँ जब हाल्नु हुँदैन नि माथिको बाटो अब बन्द छ साथीहरू हेरौँ। यसरी नै अगाडि बाइक जाँदैछ तपाईँ हामी साथीहरूलाई अगाडि लगाएर पछाडि अहिले हामी ल हेर्नुहोस् अब हाल्नु पर्यो अब जानेर हाल्नुहोस् नजानेर हाल्नुहोस् हाल्नुहोस् ल देख्नुभयो यही हो सिस्टममा जानुहोस् ल। पछाडि नि गाडी आउँदैछ बाइक पछाडि आउँदैछ भने पछाडिको लागि अगाडि लगाएर हामी खुट्टा उचाल्नुहोस् साथी हो यसरी ल लड्न खोज्दै तपाईँहरू अगाडि बढ्नुहोस्। अर्को गाडी छेउमैमा आउँदैछ भने चाहिँ म साथीहरूलाई अगाडि लाउँदैछु। दुईवटा गाडी अगाडि लाएर मेरो जाने प्लान हो। यसरी खोलै खोला यो चाहिँ तपाईँको यो सबै खोला हो। यो खोलाको अहिले हामी खोलाभित्र छौँ रतुवाभित्र हामी अहिले छिरिरहेका छौँ ल हेर्नुहोस् दुईवटा गाडी अगाडि लागेपछि रतुवा खोलै खोला जानुहोस् साथी हो। माथिल्लो बाटो बन्द छ त्यसो गर्दा तपाईँ हामी तल्लो बाटो यसरी खोलाको बाटो ल हेर्नुहोस् साथीहरू जताबाट जानुहुन्छ हामी पनि यतैबाट जानु पर्यो ल हेर्नुहोस् जुत्ता हेर्नुहोस् खुट्टा हेर्नुहोस् यस्तै हो साथी अब यो सबै खोला हो हेर्नुहोस् ल हेर्नुहोस् यहाँ खोला ल लड्नुहोस् साथी हो अब यसरी ल लड्नुहोस् साथी हो आउनुहोस् यही हो है जाउँ न बिस्तारै जाउँ न साथीहरूसँगै मिलेरै जानु पर्यो एक्लै जान मिल्दैन यो ठाउँमा ल हेर्नुहोस् साथी
खोलामा यसरी हाल्ने रतुवा रतुवा खोला यसरी तर्ने जाने ल हेर्नुहोस् खोला यताबाट अर्को खोला आउँछ साथी हो यो खोला तर यो खोला चाहिँ मलाई थाहा छैन अब यो चाहिँ रतुवाको बगर आइयो अब रतुवाको बगर आइयो भन्नुको मतलब अब लगभग दमक आसपास आइयो त्यो बारीपट्टि देखिएको यो बाटो चाहिँ पिच गर्नलाई तयारी गरेर रेडी गरिएको बाटो हो त्यहाँ अहिले गाडी हिँड्न दिइराखेको अवस्था छैन त्यसो गर्दा यो चाहिँ इलामको चुलाचुली गाउँपालिकालाई सिँचाइको लागि लगिएको बनाइएको नहर हो यो नहर हो यहाँ हेर्नुहोस् यो नहरबाट चाहिँ इलामको चुलाचुली गाउँपालिकालाई सिँचाइको लागि लगिएको नहर यसरी ड्याम कसेर रतुवालाई पाता कसेर भनौँ न पाता कसेर चाहिँ यसरी चुलाचुलीलाई सिँचाइको लागि लगिएको छ यो माथि देखिएको डाँडामा देखिएको त्यो बाटो चाहिँ पिचको अन्तिम तयारी त्यसो गर्दा बाटो बन्द गरिकन राखिएको छ पिचै गर्ने अलिक चाँडो गरिदिएको भए चाहिँ हामी सेवाग्राही नै भन्नुपर्छ होला हौ यो बाटो प्रयोग गर्ने हामीलाई साह्रै सहज हुने थियो तर धेरै बसेर राखेको दुःख जनतालाई अलिकति दुःख भयो कि भन्ने मेरो बुझाइ हो ल हेर्नु साथी अब अन्तिम रतुवा तरियो यहाँनिर अन्तिमै तरियो भनेर म भन्दैछु साथीहरू कताबाट जानुहुन्छ हामी पनि त्यही बाटो जानु परेको हुन्छ ल हेर्नु यहाँनिर यसरी बनाएर यसरी ल्याइएको छ यहाँ के पो हो यहाँ त साथीहरू तल्लै बाटो लागेको अवस्था भनेपछि हामी नि तल्लै बाटो जानु पर्ने भयो त्यो माथिल्लो बाटो जाँदा नि नहुने भन्ने त होइन तर साथीहरू तल्लो बाटो लागेपछि हामी पनि तल्लै बाटो आज जाने निर्णय गरियो सायदै साथीहरूको लागि अन्तिम पटक खोलै खोलाको बाटो योभन्दा पछाडि दमक रवि यात्रा गर्ने साथीहरूले खोलाको बाटो चाहिँ चाहेर पनि हिँड्न पाउनुहुने छैन किन भन्नुहुन्छ होला यो यसरी खोलै खोलाको बाटो हिँड्न पनि साधारण खोला सफाइ गरेर ढुङ्गाहरू हटाउनु पर्ने नै हुन्छ त्यसो गर्दा त्यो हट्नु हटाएपछि हामी हिँड्न सक्दैनौँ अब यहाँ रहेछ साथी यो माथिको चाहिँ चपेटीको पुल हो नि फेरि चपेटी भन्छ इलामको टुरिस्ट प्लेसै हो चपेटी यो चपेटीमा बनेको झोलुङ्गे पुल यसलाई चपेटी साधारण रूपमा जाँदाखेरि झापा तराईका साथीहरू प्रायः पिकनिक खाना आउने ठाउँ भनेर चिनिन्छ हावा यसो खाने शीतल ताप्ने ठाउँ चाहिँ इलाम जिल्लाको चपेटी हो गर्दैन ल हेर्नु साथी हो बाटो हेर्नुहोस् है साथी हो बाटो यहाँ चपेटी इलामको बाटो बाटो यो हामी नआएको भाइ हुने रहेछ माथिल्लो बाटो गएको भए एकचोटि ल हेर्नुहोस् है साथी यहाँबाट नि हामी अब यो हिलो छिचोलेर नि यसरी चिप्लिँदै यता जाँदैछौँ साथीहरू हेर्नुहोस् है साथी चिप्लामा यसरी लड्न खोज्दै तर नलडी तलैसम्म पो जानुपर्ने देखेको थियो यो चपेटी एरिया छिचोली हो रि तलैसम्म हामीले अहिले इलाम जिल्ला र झापा जिल्लाको सङ्गम स्थलमा चाहिँ चपेटी एरियामा बाटै यो हामीलाई हिँड्न र यो यसो गर्दाखेरि यो बाटो तलैसम्मको यो बाटो हिँडाउँछ जस्तो देख्यो है
गाह्रो छ साथी हो, गाह्रो कोही बेलामा घप्पै ढुङ्गो रहेछ नि त। अब अहिले हामी जानु भने यताबाट पनि जान सकिन्छ, तर आज हामी म खोलाको बाटो खिच्दैछु साथी हो, अन्तिम पटक योभन्दा पछाडि खोलाको बाटो चाहेर नि खिच्न सकिँदैन, त्यसो गर्दा म खोलै खोला खोलै खोला जानु कहाँ पाऱ्यो होइन होइन जाँदैछ यहाँ अस्ति ऊ त्यहाँनिर नि बार लगाएको थियो नि त, त्यहाँबाट एकैचोटि तल उसमा निकाल्छ होला हामीलाई, तल त्यो होर फाल्ने छ नि हो त्यहाँनिर पो अलिकति बार लगाएको जस्तो त थियो नि त, पहिला हिँड्ने बाटै यही हो नि। अहिले पनि साथीहरू यो बाटो म पनि नहिँडेको धेरै वर्ष भइसकेको थियो, अहिले यो तल पिच गर्ने हुँदाखेरि त्यहाँ छेकेर चाहिँ यहाँसम्म हामीलाई अहिले अहिले यो बाटो हिँडाएको छ कि ठिक छ साथी हेर्नु जम प्रविको अन्तिम भिडियो खोलै खोलाको योभन्दा पछि खोलै खोला हुनेवाला छैन खोलै खोला। अब यहाँबाट रोतुवा छोडेर हामी ए यहाँबाट हो नि यतैबाट आउँदै थियो नि यतै आइरहेको छ त कुन खोला उयो यहाँ निस्क्यो नेक्स्ट इरा भनेको नेक्स्ट जेनेरेसन भने चाहिँ हो यो पनि तपाईँहरूले आज देखाउने व्यवस्था पनि यहाँ भयो यहाँ ग्यास जम्मा गरिन्छ अरे यहाँनिर माटो साटो राखेको थियो नि यहाँ अस्ति बर्थडे के घाटा घाटा गयो भने खत्तम हुन्छ होला।